विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान र वातावरण अन्तर्गत एकाइ 17 कोष तथा तन्तु भन्ने एकाइ अन्तर्गत तन्तुको किसिमबारे पढ्न गइरहेका छौँ। र तन्तुको बारेमा पढ्नुभन्दा अगाडि एकचोटि तपाईले कोषको बारेमा सम्झनु पर्ने हुन्छ। थाहा छ नि, तन्तु भनेको त कोषहरू मिलेरै बनेका हुन्छन् नि, हैन? त्यसकारणले गर्दा कोष भने के हो, तन्तु भने के हो, कोष र तन्तुको पहिचान कसरी गर्ने, त्यसको बारेमा हामी बुझ्नुपर्ने हुन्छ। अब यहाँ चित्रमा हेर्नुस् त, यो चित्रमा केही सजीवहरूको चित्र देखाइएको छ। यो अमिबा, युग्लिना, प्यारामेसियम, ब्याक्टेरिया। तपाईलाई अंग्रेजीमा नाम दिएपछि खास यो नामै सम्झनु पर्ने होइन, चित्र मात्र बुझ्नुस्। अनि यो एउटा किराको चित्र दिएको छ, मौरी जस्तो छ है। त्यसैगरी यो मानिसको चित्र दिएको छ, पुरा रङ्गीचङ्गी बनाएर देखाइएको छ। र यो बिरुवा एउटा रुख भयो। अब यी सबैको शरीर कोषले नै बनेको हुन्छ भाइ बहिनीहरू। चाहे त्यो एउटा कोषले बनेको होस्, यहाँ तपाईँ माथि जति देखिराख्नु भएको छ एउटा कोषले बनेको, र यी धेरै कोषहरूले बनेका सजीवहरू भए। त कोष भनेको के हो त भन्दाखेरि कुनै पनि सजीवको शरीरको निर्माण गर्ने सबैभन्दा सूक्ष्म बनावट भएको भाग जुन हुन्छ नि, त्यसलाई हामी कोष भन्छौँ है। वा हामी भनौँ सबैभन्दा सानो रचना जसबाट कुनै सजीवको शरीर बनेको हुन्छ। तपाईले पढ्नु भएको छ जसरी कुनै घरको निर्माण इटा इटा मिलेर वा ढुङ्गा ढुङ्गा मिलेर त्यसको गाह्रो, अनि गाह्रोमाथि फेरि अर्को गाह्रो, होइन? वा गाह्रो गाह्रो जोडिएर एउटा कोठा बन्छ, कोठा माथि अर्को कोठा बन्छ, साइडमा अर्को कोठा बन्छ। हो, जसरी त्यो घर इटा र ढुङ्गा मिलेर बनेको हुन्छ, त्यसै गरी हाम्रो शरीर पनि यी ससाना बनावट भएका एकाइहरू मिलेर बनेका हुन्छन्। र यसै कारणले गर्दा कोषलाई हामी संरचनात्मक र कार्यात्मक एकाइ भनेर भन्छौँ भाइ बहिनीहरू। संरचनात्मक किन भनियो? संरचनात्मक भन्दाखेरि संरचनात्मक भनेको हामी इङ्ग्लिसमा यसलाई भन्छौँ स्ट्रक्चरल। यसबाट पनि तपाईलाई अलि सहयोग हुन्छ बुझ्न। र अर्को कार्यात्मक। अब यसबाट तपाईले बुझ्नुपर्ने के त भन्दाखेरि यो स्ट्रक्चर, अब यहाँ यो फङ्सन है, कुनै पनि सजीवको शरीर बनाउने एकाइ पनि यही हो, शरीरको निर्माण गर्ने एकाइ पनि यही हो। र अर्को कुरो, हाम्रो शरीरभित्र वा सजीवको शरीरभित्र जे जति क्रियाकलापहरू हुन्छन् त्यो सबै क्रियाकलाप यिनै कोषभित्र हुन्छ। त्यस कारणले गर्दा यो कार्यात्मक एकाइ पनि हो। सजीवको शरीर निर्माण गर्ने एकाइ पनि यही भयो। शरीरभित्र के कस्तो कार्य हुन्छन् त? सजीवको शरीरभित्र सास फेर्ने काम होला, खाना पचाउने काम होला, हैन? अनि त्यसपछि निष्कासन गर्ने काम होला। थुप्रै यस्ता कामहरू हुन्छन् जसको बारेमा हामी यसै एकाइमा चर्चा पनि गर्छौँ, पहिला पनि चर्चा गरिसकेका छौँ। र ती सबै कार्यहरू यिनै कोषभित्र हुने भएको हुनाले गर्दा यसलाई संरचनात्मक र कार्यात्मक एकाइ भनेको भाइ बहिनीहरू। त्यही भएर कोष भनेको सजीवको शरीरभित्र पाइने त्यो सबभन्दा सानो रचना हो जसले संरचनात्मक र कार्यात्मक एकाइको काम गर्दछ है। यो बुझ्नुभयो। त्यसपछि कोषहरू फरक फरक साइज र बनावट भएका हुन्छन्। साइज भनेको यसको आकार भन्दाखेरि तपाईले आकार पनि भन्ने चलन छ। आकार भन्नाले फेरि गोलाकार, लाम्चो, त्रिभुजाकार भनेर बुझ्नु होला भनेर साइज मैले यहाँ इङ्ग्लिस वर्ड राखेँ। तपाईले त्यसको कद, कुनै ठुलो कुनै सानो साइजका है, आकारका भनेर भने पनि जे होस् कुरा बुझ्नु पर्यो। कुनै कोष ठुलो हुन्छ, कुनै कोष सानो हुन्छ है। अनि त्यसपछि फरक फरक बनावट भएको मैले केही कोषहरूको चित्र पनि एकछिन पछाडि कुनै स्लाइडमा देखाउँछु। र त्यसमा तपाईले थाहा पाउनुहुन्छ कुनै कोष गोलो हुन्छ, कुनै कोष लाम्चो हुन्छ, कुनै धर्सो जस्तो हुन्छ, हैन? हो, त्यो कुरो अहिले हामी हेर्छौँ। यसरी यिनीहरू फरक फरक साइज र फरक फरक बनावट भएका हुन्छन्। किन होला यस्तो फरक फरक साइज र फरक फरक बनावटको हुने कारण के होला त भाइ बहिनीहरू? एकचोटि सोच्नुहोस् त। के सबै कोषले एउटै काम गर्छन् होला त?
बरु एउटै कोषभित्र धेरै काम हुन्छ, एउटै कोषभित्र धेरै किसिमको काम हुन्छ। र तपाईले यहाँ देखिराख्नु भएको छ सजीवको शरीर एउटा मात्र कोषले बनेको पनि हुन सक्छ, धेरै कोषले बनेको पनि हुन सक्छ। एउटै कोषभित्र यहाँ सबै जीवन प्रक्रिया गर्ने भयो, सबै जीवन प्रक्रिया सञ्चालन हुने भयो भनेपछि यसैभित्र खानाको पाचन पनि हुने भयो, नचाहिने कुरा यसैबाट निष्कासन हुने पनि भयो, यसैबाट यसले चेतना पाउने काम पनि गर्यो, यसैबाट प्रजनन गर्ने काम पनि गर्यो, एउटै कोषले सबै काम गर्यो। तर जसको शरीर धेरै कोषले बनेको हुन्छ नि, जस्तो तल यहाँ दिएको छ एउटा किराको, मानिसको शरीरको र एउटा रुखको चित्र दिया छ नि, यिनीहरूको शरीर धेरै कोषले बनेको हुनाले गर्दा यहाँ फरक फरक काम गर्नको लागि फरक फरक किसिमका कोषहरू हुन्छन् है। वा हामी भनौँ फरक फरक बनावट भएका जुन कोषहरू हुन्छन् तिनीहरू फरक फरक काम गर्ने क्षमता राख्दछन् है। त्यसकारणले गर्दा यहाँ समान बनावट र कार्य भएका जुन कोष समूह हुन्छन् नि तिनीहरूलाई हामी तन्तु भन्छौँ। भनेपछि तन्तु यो माथिल्लो समूहमा पाउने भयो कि तल्लो समूहमा पाउने भयो, यसरी सोच्नुहोस् त। या माथि एउटै कोषले मात्र बनेको सजीवहरू छन्, यहाँ धेरै कोषले बनेका सजीवहरू छन् र तन्तु भनेको त कोषको समूह पो त। भनेपछि यी माथिल्लोमा कोष मात्र हुन्छ, तन्तु हुँदैन। यी सजीवहरू जति दिएका छन्, अमिबा होस्, युग्लिना होस्, पारामिसियम होस्, ब्याक्टेरिया होस्, यिनीहरूमा तन्तु हुँदैन, कोष मात्र हुने भयो। तर यी तल भएका जुन रुख भयो, मानिस भयो, अनि त्यसै गरी किरा भयो, अरू जनावरहरू हामी जुन बहुकोषीय देख्छौँ, ती सबै बहुकोषीय जनावरहरूमा तन्तु पाइन्छ। अब आजको हाम्रो पाठ यही तन्तुसँग रिलेटेड, तन्तुसँगै सम्बन्धित भएको हुनाले गर्दा हामीले कोष र तन्तु भनेर बुझ्नु परेछ भाइ बहिनीहरू। तपाईलाई यो क्लियर भयो नि त, कोष भनेको के, तन्तु भनेको के। अब यहाँ यसमा तपाईले यो कोष पनि हो, तर यसैमा सबै जीवन प्रक्रिया सञ्चालन हुने भएको हुनाले गर्दा यो कोष एउटै कोषले बनेको सजीव पनि हो है भाइ बहिनीहरू है। एउटा एक कोषीय सजीवको शरीर पनि हो, तर धेरै कोषले बनेका जुन सजीवहरू हुन्छन् तिनीहरू मा फरक फरक किसिमका कोषहरूको समूह पनि पाइदो रहेछ, जसलाई हामी तन्तु भन्दा रहेछौँ है त। अब तपाईँ एकैछिन यहाँ भएको जुन चित्रहरू दिएका छन्, फरक फरक किसिमका यहाँ चित्रहरू दिएका छन्, तपाईँ यसबाट तन्तुको मात्र पहिचान गर्नुहोस् र तपाईले कुन तन्तु हो त्यो अक्षर मात्र, जस्तै ए तन्तु हो भने ए भनेर लेख्नुहोस्, कपीमा लेखिहाल्नुहोस्, कपी पेन्सिल रेडी होला। यदि यो तन्तु हो भने ए लेख्नुहोस्, यो तन्तु हो भने बी लेख्नुहोस्। कुन कुन तन्तु हो त्यहाँ तपाईले त्यो अक्षर मात्र छान्नुहोस् त। ल एक मिनट हेरिहाल्नुहोस् फटाफट, अघि हामीले पढेको आधारमा कुन तन्तु हो, कतिवटा तन्तु छन् यहाँ एकचोटि हेर्नुहोस् त। ल भयो है। अब तपाईँ हेर्नुहोस् त के यो ए तन्तु हो, यहाँ त दुईटा कोष त देखाएको छ, एउटा त यहाँ डोरी जस्तो कोष छ, अर्को डल्लो कोष छ, तर समान किसिमका कोषहरू त छैनन्, फरक फरक किसिमका कोषहरू दुईटा छन्। यो भनेको के हो त, कोष मात्र भयो भाइ बहिनीहरू। भनेपछि तपाईले पक्कै यो लेख्नु भएको छैन है, किनभने ए भनेको त कोष मात्र हो, तन्तु होइन। बीमा पनि एउटा कोष मात्र छ, हाँगाबिङ्गाहरू निस्केको रहेछ, केही छैन, तर कोष त एउटा मात्र छ। अब यहाँ तपाईले हेर्नुहोस् त कोषहरूको समूह हो, तपाईले लेख्नु भएको छ नि सी भनेर, ओके। अनि अब त क्लियर भयो नि, डी होइन, शाबास। अनि ई हो है, हो यहाँ त थुप्रै कोषहरू छन् नि, समान किसिमका कोषहरू यहाँ मिलेर तपाईले यो साइडबाट हेर्दाखेरि कुनै अर्कै किसिमले देखिरहेको छ, साइज फरक फरक देखिरहेको छ, तर बनावट एउटै काम गर्ने कोषहरूको समूह जुन छ त्यसलाई हामी के भन्छौँ त, तन्तु भन्छौँ। यो पनि तन्तु हो। यसरी यहाँ त एउटा मात्र कोष हामी देख्यौँ, तर यहाँ कोष 1 2 3 4 थुप्रै कोषहरूको समूह छ, यस्तो कोषको समूह हो, यो तन्तु भयो र यो पनि तन्तु हो भाइ बहिनीहरू। ठिक छ, भनेपछि यसमध्येको हामी कतिवटा तन्तु पायौँ तपाईँ चेक गर्नुहोस् त। वर्क सी ई जी र एच, CEGH है त। ल ठिक छ, राम्रो गर्नुभयो। यो 4वटा तन्तु भए, बाँकी
चारवटा के छन् त 1 2 3 4 यिनीहरू कोष मात्र हुन्। ल थ्याङ्क यू। अब अगाडि बढौँ। अब तन्तु भनेको के हो भन्ने कुरा हामी बुझ्यौँ। तन्तु कति किसिमका हुँदा रहेछन् त? एरोबाट तपाईले अन्दाज गरिसक्नु भएको छ। दुईवटा एरो यहाँ देखाइरहेको छ। दुई किसिमका तन्तु हुने भए ती के हुन् त? जनावर तन्तु र वनस्पति तन्तु। जनावर तन्तु भनेको हामी सजीवहरूलाई पनि मुख्य रूपले दुई समूहमा बाँड्छौँ नि भाइ बहिनीहरू। जनावर भन्छौँ, अर्को समूहलाई हामी वनस्पति भन्छौँ, बिरुवा भन्छौँ। त जनावरहरूको शरीर जनावर तन्तुबाट बनेको हुन्छ र जनावर तन्तु जनावर कोषबाट बनेको हुन्छ। सजिलो छ। जनावर कोषहरूबाट बनेको जनावर तन्तु र जनावर तन्तुले जनावरहरूको शरीर निर्माण गर्छ। यसै गरी वनस्पति तन्तु बनेको हुन्छ वनस्पति कोषहरूबाट र वनस्पति तन्तु मिलेर फेरि के बनाएको हुन्छ त? बिरुवाहरूको शरीर बनाएको हुन्छ। हुन त बिचमा अरू बनावटहरू पनि छन्, त्यसको बारेमा हामी अलि पछि चर्चा गर्नेछौँ। अहिले पहिला पनि तपाईँले पढिसक्नु भएको छ तल्लो क्लासमा। हामीले कोष मिलेर तन्तु बनाउँछन् भनेर पढेका छौँ। तन्तु मिलेर अङ्ग बनाउँछन्, अङ्ग मिलेर प्रणाली बनाउँछन् र प्रणालीबाट शरीर बनेको हुन्छ है। यो कुरा तपाईँले पढिसकेको कुरा फेरि यो दोहोरिन्छ। कोष वा सेल, धेरै किसिमका सेलहरू मिलेर धेरैवटा समान काम गर्ने धेरैवटा कोषहरू मिलेर तन्तु बन्छ वा टिस्यु। र तन्तु फेरि धेरै किसिमका तन्तु मिलेर, यो धेरै किसिमका तन्तुहरू एउटै किसिमको तन्तु होइन। अङ्ग तपाईले यसरी लेखे पनि भयो, हामी अङ्ग यसरी पनि लेख्छौँ। अङ्ग वा अर्ग्यान र धेरैवटा अङ्गहरू मिलेर, दुई वा दुईभन्दा बढी किसिमका अङ्गहरू मिलेर फेरि के बनाउँछन् त? प्रणाली बनाउँछन्। प्रणाली वा सिस्टम, धेरै किसिमका अङ्गहरू मिलेर प्रणाली बनाउँछन् वा सिस्टम बनाउँछन्। यसलाई हामी बडी सिस्टम भन्यो भने अझ सहज हुन्छ। र यही थुप्रै प्रणालीहरू मिलेर फेरि सजीवको शरीर बन्छ भाइ बहिनीहरू, बडी। यो कुरो हामीले पहिला पनि पढिसकेको अवस्था हो। म फेरि दोहोऱ्याइदिएँ है। अहिले हामी यही कोष र तन्तुमा मात्र छौँ है। यो तन्तु कति किसिमका हुने भए त? दुई किसिमका, जनावर तन्तु र वनस्पति तन्तु। जनावर तन्तु भन्नाले जसले जनावरहरूको शरीरको निर्माण गर्छ र जुन जनावर कोषबाट बनेको हुन्छ। र वनस्पति तन्तु भन्दाखेरि जुन वनस्पति वा बिरुवाहरूको शरीर निर्माण गर्छ र बिरुवा कोषबाट बनेको हुन्छ। वनस्पति तन्तु र जनावर तन्तुको बारेमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिला जनावर तन्तु कति किसिमका छन् त भन्ने कुरा हेर्नुहोस् त। मुख्य रूपले जनावर तन्तुलाई हामी एपिथेलियल तन्तु, मांसल तन्तु, संयोजी तन्तु र स्नायु तन्तु गरी चार किसिममा बाँड्न सक्छौँ। यसमध्येको केही किसिमको तन्तुमा आज देखाउँछु भाइ बहिनीहरू, तपाईहरूले चिन्नु पनि भएको छ र केही तन्तुहरू हामी यहाँ हेर्ने प्रयास गर्छौँ। र वनस्पति तन्तु भनेको मुख्य रूपले दुई किसिमका वनस्पति तन्तुहरू हुन्छन्, मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तु। यिनीहरूको बारेमा हामी पछि चर्चा गर्दै जान्छौँ। अहिले तपाईले नाम मात्र सम्झनुहोस्। जनावर तन्तु चार किसिमका हुने भए इपिथेलियल तन्तु, मांसल तन्तु वा मांसपेशीय तन्तु पनि भनिन्छ, इङ्ग्लिसमा मस्कुलर टिस्यु भनेर भनिन्छ। त्यसपछि संयोजी तन्तु। संयोजी तन्तु भन्दाखेरि कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु भनेको जसले दुईवटा अङ्ग वा तन्तुलाई, अङ्ग तन्तुलाई हैन जोड्ने काम गर्छ, वा जसले आफ्नो पहुँच त्यहाँ बनाउँछ। यो तरल अवस्थामा पनि हुन सक्छ, रगत जस्तो, निकै कडा पनि हुन सक्छ, हाड जस्तो, र नरम पनि हुन सक्छ, बोसो जस्तो। छालाको मुनि एउटा तन्तु हुन्छ जसले छालालाई मासुसँग जोड्छ, त्यो पनि एक किसिमको संयोजित तन्तु हो। अब यो सबैको किसिमको बारेमा हामीले यही कक्षामा पढ्दैनौँ। हाम्रो मेन टार्गेट एपिथेलियल तन्तु हुन्छ, मेन लक्ष्य बुझ्नुपर्ने एपिथेलियल तन्तु हो। तर यिनको सामान्य परिचय मैले
दिने प्रयास गरिरहेको छु है। अनि त्यसपछि स्नायुतन्तु जसले हाम्रो शरीरमा स्नायु प्रणालीको निर्माण गर्छ। पछि त यिनीहरू यी तन्तुहरू कुन अङ्ग कुन प्रणाली बनाउँछन् भन्ने कुरा चाहिने भएको हुनाले गर्दा तपाईले कम्तीमा परिचय पाउनुपर्छ है। अब हामी जनावर तन्तुको बारेमा हेरौँ। जनावर तन्तुको धेरै कुरा तपाईलाई थाहा भइसक्यो। जनावरहरूको शरीर निर्माण गर्ने तन्तुलाई हामी जनावर तन्तु भन्छौँ, जसले जनावरहरूको शरीरको निर्माण गर्छ र यो यिनीहरू जनावर कोषबाट बनेका हुन्छन्। भनेपछि यो तन्तु जनावर कोषबाट बनेको हुन्छ। यसपछि जनावर तन्तु निम्नलिखित 4 किसिमका हुन्छन्, जुन नाम अघि मैले बताइसकेँ। एपिथेलियल तन्तु। अब म तपाईलाई एपिथेलियल तन्तुको एउटा किसिम देखाउँछु है त। भाइ बहिनीहरू, एपिथेलियल तन्तु मात्र होइन, यहाँ हामी अरू तन्तुहरू पनि चिन्ने प्रयास गर्छौँ। अब हामी केही जनावर तन्तुहरूलाई चिन्ने प्रयास गरौँ त। केही उदाहरणहरू भएपछि तपाईले अरू आइडिया हुन्छ, अरू जनावर तन्तुहरूलाई तपाईले चिन्न सहज हुन्छ। जस्तै यो छाला भयो। छाला त आफैमा अङ्ग हो भाइ बहिनीहरू। यो छाला भयो, छाला आफैमा अङ्ग हो, तर छालाको जुन बाहिरी तह हुन्छ नि, सबभन्दा बाहिरी तह, त्यो एपिथेलियल तन्तु हो है। यसै गरी अब कुनै पनि अङ्गको बाहिरी आवरण वा क्याभिटी हुन्छ नि। क्याभिटी भनेपछि जस्तोमा नाकभित्रको प्वाल, कानभित्रको, त यी सबै क्याभिटीहरूलाई जुन भित्री लाइनिङ हुन्छ, भित्री तह हुन्छ, त्यो एपिथेलियल तन्तुबाट बनेका हुन्छन्। यसै गरी विभिन्न किसिमका भित्री अङ्गहरू हुन्छन्। मुटु भयो, फोक्सो भयो, मृगौला भयो, कलेजो भयो, यिनीहरूको बाहिरी आवरण, यसै गरी रक्तनलीहरूको बाहिरी र भित्री आवरण, यो सबै एपिथेलियल तन्तुहरूले बनाउने कार्य गर्दछन्। अब यसपछि अर्को एउटा तन्तु तपाईले एकदम क्लियरली देखिराख्नु भएको छ। यो हेर्नुस् त, यो सेतो, यो त बोसो हो नि भाइ बहिनीहरू होइन। यो छालालाई यस बोसो मार्फत यहाँ छालालाई जोड्ने काम एरियोलर टिस्यु। अब त्यो तपाईले नाम सम्झनु परेन। कनेक्टिभ टिस्यु। कनेक्टिभ भनेको एउटा तन्तुलाई अर्को तन्तुसँग जोड्ने। भनेपछि यहाँ छालालाई जोड्ने मासुसँग, त्यो संयोजी तन्तु हो, कनेक्टिभ टिस्यु हो। के तन्तु अरे? संयोजी तन्तु। संयोजी तन्तु वा कनेक्टिभ टिस्यु, यो एक किसिमको टिस्यु। यसभन्दा अगाडि तपाईलाई एउटा एक्जाम्पल मैले दिएँ एपिथेलियल टिस्युको। एपिथेलियल तन्तु एपिथेलियल टिस्यु, दुई किसिमको टिस्युको उदाहरण त तपाईले हेर्नुभयो है। अब त्यसपछि यहाँ भित्र यो हेर्नुस् है, यो हड्डी। अब तेस्रो किसिमको उदाहरण हेर्नुस् भाइ बहिनीहरू, हेर्नुस् त, यो हड्डी जुन छ नि, यो एक किसिमको, यो पनि संयोजी तन्तु नै हो। तपाईले संयोजी तन्तुको दुईटा उदाहरण पाउनुभयो। 3टा पाइसक्नुभयो। एउटा त छालालाई मासुसँग जोड्ने, अर्को बोसो आफै पनि संयोजी तन्तु हो। त्यसपछि तपाईले यहाँ हड्डी देखिराख्नु भएको छ। अझ रक्तनलीहरू हुन्छन् हैन, त्यो सबै संयोजी तन्तुका उदाहरणहरू भए। र यहाँ जुन मासु छ नि, यो मासुको तह देखिराख्नु भएको छ रातो, यो हो, यो अलिकति छ मासु। यो भनेको त यो फोक्सोको रिजन हो। यो जे होस्, यो अङ्ग भयो अर्कै किसिमको। यो पनि मांसपेशी, एक किसिमको मांसपेशी हो। अनि हड्डीसँग जोडिएको मासु भनेपछि मांसल तन्तु भयो है। अब स्नायु तन्तु चिन्न गाह्रो हुन्छ, देख्न गाह्रो हुन्छ, सानो हुन्छ, त्यस कारणले गर्दा त्यो देख्न सकिँदैन साधारण आँखाले। तपाईले अर्को एउटा मांसल तन्तु पनि चिन्नुभयो। यसरी 3वटा तन्तु, यसलाई मांसपेशीय तन्तु भने पनि अझ राम्रै हुन्छ, मस्क्युलर टिस्यु। यी बाहेकको तन्तु जुन हामीले अहिले हेर्न पाएनौं, त्यो के हो त भाइ बहिनीहरू? स्नायु तन्तु वा नर्भस टिस्यु।
यो हामी हेर्न पाएनौँ। नत्र त तपाईले मांसल तन्तु पनि हेर्नुभयो, संयोजित तन्तु पनि हेर्नुभयो, एपिथेलियल तन्तु पनि हेर्नुभयो, नदेखाए पनि अब त हाम्रो शरीरमा पनि हामी सजिलैसँग अन्दाज गर्न सक्छौँ। भाइ बहिनीहरू, अब यति जानिसकेपछि तपाईले हाम्रो शरीरमा के कस्ता तन्तुहरू कहाँ कहाँ हुन्छन् भन्ने कुरा त सजिलै चिन्न सक्नुपर्ने हो। एउटा उदाहरण लिनुस्, यो औँला। औँलामा सबभन्दा बाहिर छाला छ। फेरि एउटा कुरो के छ भने छाला भनेको अङ्ग हो भाइ बहिनीहरू। सबभन्दा बाहिरी तह जुन छ त्यो एपिथेलियल तन्तु हो। त्यसपछि छालालाई मासुसँग जोड्ने कनेक्टिभ टिस्यु, भित्र मासु छ, यो त छामे पनि थाहा हुन्छ, मांसल तन्तु भयो। अब हेर्नुहोस् त छाम्दाखेरि काँडा पनि भेटिन्छ हैन, काँडा पनि त्यो कनेक्टिभ टिस्यु हो। अनि हामीले यो छोएपछि जुन थाहा पाउँछौँ नि, कसैले छोइरहेको छ, हामी तातो छुँदाखेरि हामीलाई पोल्छ, त यही भएको स्नायु तन्तुले गर्दा हामीलाई थाहा भएको भनेपछि यही हामीसँग सबै किसिमका तन्तुहरू छन् है। यसरी हाम्रो शरीरभरि यस्ता तन्तुहरू रहेका हुन्छन्। अब मांसल तन्तु, संयोजित तन्तु र स्नायु तन्तु, यी चारै किसिमका तन्तुहरूको बारेमा परिचित भइसक्नुभयो। अब तपाईले एपिथेलियल यसमा अब तपाईँ एकैछिन मलाई केही प्रश्नहरूको उत्तर दिनुस् त। जस्तै आँखा, आँखामा हामी के तन्तुहरू पाउन सक्छौँ ल भन्नुस् त। आँखामा भएको कुन कुन तन्तु होला एकचोटि सम्झनुहोस्, हेरेरै भन्नुहोस्। हो, रगत पनि छ आँखामा, त रगत पनि देखिन्छ हैन। आँखालाई ढाक्ने पातलो तह पनि हुनुपर्छ हो। त यहाँ एउटा दुईटा मात्र भए पनि त्यहाँ तन्तु त दुई वा दुईभन्दा बढी किसिमको छ नि। त्यस कारणले गर्दा हामीले यसलाई के भन्यौँ त, अङ्ग भन्यौँ है। बाहिरबाट नदेखिने भए पनि हामी आँखाभित्र यहाँ मसलहरू पनि देख्न सक्छौँ है, भनेपछि मांसपेशीहरू पनि देख्न सक्छौँ। त यी सब विभिन्न किसिमको तन्तु भएको हुनाले गर्दा आँखा एउटा अङ्ग भयो है। हामी तन्तुभन्दा अगाडि बढिसक्यौँ। जिब्रोमा पनि हामी विभिन्न किसिमका तन्तुहरू पाउन सक्छौँ है। मैले औँलाको उदाहरणबाट तपाईलाई त्यो कुरा बुझाइसकेको छु, तपाईले बुझिसक्नु भएको छ। अब हामी एपिथेलियल तन्तुको किसिमको बारेमा जाउँ है त। एपिथेलियल तन्तु भनेको अघि नै तपाईले बताइयो, कुनै पनि अङ्गको बाहिरी जुन आवरण हुन्छ वा भित्री लाइनिङ हुन्छ, भित्री तह हुन्छ, त्यसलाई हामी एपिथेलियल तन्तु भन्छौँ। र यस तन्तुको एउटा विशेषता के हुन्छ भाइ बहिनीहरू, यी तन्तुहरू, यस तन्तुमा रहेका कोषहरू एउटा अजीवित मैले भने, किनभने त्यो कोष होइन, अजीवित तहमाथि, अजीवित वस्तुमाथि ती कोषहरू यसरी टाँसिएर रहेका हुन्छन्। अब यस्तै कोष हुनुपर्छ भन्ने कुरो छैन। तपाईले थुप्रै किसिमको कोष देखिराख्नु भएको छ चित्रमा। यहाँ हेर्नुहोस्, अलि स्पष्ट होला भनेर मैले यो लेखिदिएको छु। यो तल्लो जुन तह छ नि, यो लाइन, जसमाथि यो लाइन, यो भनेको बेसमेन्ट मेम्ब्रेन हो भाइ बहिनीहरू। यो हेर्नुहोस् त, यो बेसमेन्ट मेम्ब्रेन हो। यो बेसमेन्ट मेम्ब्रेन माथि कोषहरू टाँसिएर रहेका हुन्छन्। यो प्रमुख विशेषता हो, अरू तन्तुमा यो हुँदैन, प्रमुख पहिचान हो। दोस्रो कुरो, यस तन्तुका कोषहरू कि सिंगल लेयरमा हुन्छन् यसरी, वा धेरै लेयरमा हुन सक्छन्। हेर्नुहोस् भाइ बहिनी, यहाँ दुई तह देखिएको छ, यहाँ दुईभन्दा बढी तह देखिएको छ, यहाँ दुईटा तह देखिएको छ। यो दुईटा तह जस्तो देखिएको छ भाइ बहिनी, एकचोटि ध्यान दिएर हेर्नुहोस् त। यहाँदेखि यहाँसम्म एउटै कोष हो, यहाँदेखि यहाँसम्म एउटै कोष हो, यहाँदेखि यहाँसम्म एउटै कोष हो। त्यही भएर यसलाई झुट्टा तह भएको भनेर भनिन्छ इङ्ग्लिसमा। यसलाई सुडो स्ट्राटिफाइड। अब हामीले यति डिटेलमा जानु पर्दैन, तपाईले यति मात्र बुझे हुन्छ कि यी तन्तुमा, यस्ता तन्तुमा कोषहरू कि त एउटा तह वा धेरै तह, एक वा बढी तहमा यिनीहरू रहेका हुन सक्छन्। र यस तन्तुमा रक्त नली पाइँदैन। मैले छालाको बाहिरी तह बताएको थिएँ नि अघि तपाईलाई। कहिलेकाहीँ हामी हिँड्दाखेरि भित्तामा यसो दलियो भने माथिको छाला मात्र तासिन्छ, रगत आउँदैन। हल्का दलियो भने, जोडसँग दल्नु भने त रगत पनि आउला नि, दुख्ला पनि है। कहिलेकाहीँ यसरी घिस्रदाखेरि छाला यसो निस्केर आउँछ भनेपछि त्यहाँ रगत नभएको जुन पोर्सन आउँछ नि सबभन्दा पातलो,
त्यो भनेको एपिथेलियल तन्तु हो है। अनि यिनीहरूको कोषको बीचमा निकै पातलो म्याट्रिक्स, जुन तपाईँले यहाँ वास्तवमा म्याट्रिक्स पनि देखेका छैन, कोष कोष एकदम टम्म मिलेर रहेको हुन्छ र तिनीहरूको बीचमा निकै पातलो, नको बराबर निकै थोरै तह रहेको हुन्छ। त्यस्तो पदार्थलाई हामी म्याट्रिक्स भनेर चिन्छौँ। कोषभित्र कोषहरूको बिचमा पाइने, जस्तै यो कोष र कोषको बिचमा जुन पदार्थ हुन्छ त्यसलाई म्याट्रिक्स भनिन्छ। यदि यो कोष यति पर भएको भए यहाँ म्याट्रिक्स बढी हुन्थ्यो है। यस्ता पनि तन्तु हुन्छन्, तर यस तन्तुमा कोषको बीचमा ग्याप धेरै हुँदैन भाइ बहिनीहरू, ग्याप थोरै हुन्छ है। त्यसपछि यिनीहरूको आकारको कुरा गर्दाखेरि जम्मा 3वटा आकार, यहाँ हेर्नुहोस् त, चेप्टो, त्यसपछि घनाकार, घनाकार भनेको लम्बाइ चौडाइ उचाइ बराबर भएको, अनि त्यसपछि फेरि लाम्चो, खम्बा जस्तो। लाम्चो त लाम्चो, त्यो सुतेर लाम्चो भएको होइन, यस्तो लाम्चो होइन नि, त्यही भएर यसलाई स्तम्भी भनेर भनिन्छ, खम्बा जस्तो भनिन्छ है। यस्तो यस्तो होइन, यस्तो, यो न्युक्लियस हो। त यसरी 3वटा आकारमा, कि त घनाकार, स्तम्भी वा चेप्टा कोषहरूबाट बनेका हुन्छन्। 3 किसिमका कोषहरूले यसको निर्माण गरेको हुन्छ। 3टा आकारमा यसका कोषहरू रहेका हुन्छन्। प्रमुख विशेषताहरू भयो एपिथेलियल तन्तुको। र अर्को कुरो, यो स्थानको कुरा गर्दाखेरि पछि पनि आउँछ, एकदम स्पष्ट रूपले के बुझ्नुस् भने यी तन्तुहरू शरीरको अङ्गको बाहिरी आवरण, मैले पटक पटक भनिरहेको छु, शरीरको अङ्गहरूको बाहिरी आवरण र हाम्रो शरीरमा जुन क्याभिटी हुन्छ, क्याभिटी भन्नाले अब खोक्रो स्थान जस्तै मुख, नाक, कान हैन हो, त्यो भित्रको ग्याप हो, त्यसको लाइनिङलाई पनि एपिथेलियल तन्तुले बनाएका हुन्छन्। अब यिनीहरूको कार्यको कुरा गर्दाखेरि भाइ बहिनीहरू, कार्य मुख्य रूपले एउटा त ढाक्ने, शरीरलाई ढाक्ने, अङ्गलाई ढाक्ने, क्याभिटीलाई ढाक्ने, ढाक्ने काम गर्छ। ढाकेर के गर्छ? सुरक्षा प्रदान गर्छ है, सुरक्षित बनाउँछ, हाम्रो अङ्गको सुरक्षा गर्छ, हाम्रो शरीरको सुरक्षा गर्छ। केही एपिथेलियल तन्तुहरूले हाम्रो शरीरलाई आवश्यक पर्ने रसहरू निकाल्छन्। त्यो रस निकाल्नुलाई भनिन्छ स्राव गर्नु। तपाईलाई यो शब्द गाह्रो हुन सक्छ। स्राव गर्नु भनेको, स्राव भनेको रस निकाल्नु हो, रसको उत्पादन गर्नु है, स्राव वा रसको उत्पादन गर्नु है। यसै गरी फेरि निष्कासन गर्ने काम पनि गर्छन् केही एपिथेलियल तन्तुहरूले, अनि सोच्ने काम गर्छन् भाइ बहिनीहरू। हाम्रो आन्द्रामा शोषण गर्ने काम, खाना पचिसकेपछि त सोच्नुपर्छ नि, सोच्ने होइन, सोच्ने, एब्जर्ब गर्ने है, त्यो काम पनि यस्तै एपिथेलियमले गर्छ। यसरी एपिथेलियल तन्तुलाई छोटकरीमा हामी एपिथेलियम भन्छौँ। मैले अघि एपिथेलियम भन्ने शब्द प्रयोग गरेँ नि, एपिथेलियल तन्तु भन्नुस् वा एपिथेलियम भन्नुस् है। अब कोषको प्रकृति र बनावटको आधारमा एपिथेलियल तन्तुलाई मुख्य रूपले 4 किसिममा बाँडिएको छ। ती के हुन् त? एउटा पेभमेन्ट एपिथेलियम, अहिले के हो हामी हेरौँला, क्युबिकल एपिथेलियम, कलमनर एपिथेलियम र ग्ल्यान्डुलर एपिथेलियम। वास्तवमा यिनीहरू पेभमेन्ट, क्युबिकल र कलमनर नै हुन्। यही कलमनर एपिथेलियम ग्ल्यान्डुलरको फर्ममा पनि हुन्छ, सिलिएटेडको फर्ममा पनि हुन्छ। अहिले म त्यसलाई अलिक क्लियर गरौँला, तर हामी 4 किसिमको भनेर बुझ्नुभन्दा मुख्य रूपले 3 किसिमका भनेर जान्नै पर्यो। र यो चौथो कलमनरकै परिवर्तित रूप हो है, कलमनर वा क्युबिकलको परिवर्तित रूप हुन सक्छ। म अहिले त्यसलाई क्लियर गरौँला। अब पेभमेन्ट एपिथेलियम हेर्नुहोस् त भाइ बहिनीहरू, मैले अघि भनेको थिएँ नि त, चेप्टा कोषहरूबाट बनेको। हेर्नुहोस् त कस्तो चेप्टो, भुइँमा टायल ओछ्याए जस्तै, भुइँमा ढुङ्गा ओछ्याए जस्तै, वा फुटपाथ बनाइएको हुन्छ नि हाम्रो सडकको किनारमा, त्यहाँ ब्लक ओछ्याएको जस्तै हो, टोयलेटमा टायलहरू ओछ्याएको जस्तै। त यसरी बेसमेन्ट मेम्ब्रेनमा चेप्टा कोषहरूको तह, यहाँ एक तह मात्र देखाइएको छ, यो पनि एकै तह हो तर धेरै एरिया कभर गरेको देखाइयो है। अब न्युक्लियस, यो हो न्युक्लियस, अनि यो सेल मेम्ब्रेन, कोष झिल्ली, र यो बेसमेन्ट मेम्ब्रेन। पहिलो कुरा
के आयो त भन्दाखेरि पेभमेन्ट एपिथेलियममा चेप्टा बहुभुजीय कोषहरू, धेरै भुजा भएका कोषहरू आपसमा टम्म मिलेर बसेका हुन्छन्। टम्म मिल्नुको अर्थ निकै कम म्याट्रिक्स। भुइँमा ओछ्याइने ढुङ्गा वा टायलको मिलेको छेउ जस्तै कोषहरू जोडिएर रहेका हुन्छन्, त्यसैलाई टम्म मिलेर बसेको भनेको हो। अझ क्लियर बुझ्नलाई त्यसरी लेखिया हो। र यस्ता तन्तुहरूले मुटु, फोक्सो, मृगौला र रक्तनलीका बाहिरी आवरण बनाउँछन् है। केमा? मुटुको बाहिरी आवरण, फोक्सोको बाहिरी आवरण, मृगौलाको बाहिरी आवरण र रक्तनलीको बाहिरी आवरण बनाउने काम यस्ता तन्तुहरूले गर्छन्। हाम्रो भित्री अङ्गहरूको बाहिरी आवरण सबैको होइन, 4वटा कुरा दिएको छ यहाँ। यसका कार्यहरू ढाक्नु, बचाउनु वा सुरक्षा गर्नु र छान्नुको साथै, छान्नु भन्दाखेरि चाहिने कुराहरू मात्र छिर्न दिने, नचाहिने कुरालाई रोक्ने साथै तरल र ग्यास पदार्थहरूलाई बहन दिनु हो। अब घनाकार वा क्युबिकल एपिथेलियम हेरौँ त भाइ बहिनीहरू। आकारकै आधारमा हो हामीले विभिन्न किसिम छुट्याउने। क्युबिकल एपिथेलियममा घनाकार कोषहरू आपसमा टम्म मिलेर बसेका हुन्छन्। घनाकार भनेको जसको लम्बाइ, चौडाइ र उचाइ, तपाईले घन भनेको थाहा छ, लम्बाइ, चौडाइ र उचाइ बराबर भएको है। अनि यस प्रकारका तन्तुहरूबाट मुटु, फोक्सो, मृगौला भित्रका नलीहरू, अघि बाहिरको बनाएको थियो, मृगौला भित्रका नलीहरू। अब थाइरोइड ग्रन्थि भनेर भन्छ, तपाईले त गाह्रो भयो थाइरोइड ग्रन्थि बुझ्न। यहाँ यो घाँटीमा जुन हामी रुद्र घण्टी भन्छौँ, यसको छेउमा यहाँ थाइरोइड ग्रन्थि पाइन्छ। यही रिजन हो थाइरोइड ग्रन्थि पाउने। यही थाइरोइड ग्रन्थि बढ्यो भने गाढा आउँछ, आयोडिन कमी भयो भने त्यही थाइरोइड ग्रन्थि बढ्छ। र थाइरोइड ग्रन्थि र निष्कासन ग्रन्थिहरूमा हाम्रो शरीरमा थुप्रै निष्कासन ग्रन्थिहरू पनि हुन्छन्, जसले आवश्यक नभएका कुराहरूलाई शरीरबाट बाहिर फाल्नको लागि केही कम हानिकारक पदार्थहरूको रूपमा परिवर्तन गर्ने काम पनि गर्छन् र बाहिर फाल्ने काम पनि गर्छन्। त्यसभित्रका विभिन्न नलीहरू, गर्भाशयको भित्री भाग, गर्भाशय भनेको जहाँ बच्चा ठुलो हुन्छ, फिमेल वा पोथी प्रजनन अङ्ग, महिला प्रजनन अङ्ग, गर्भाशय जहाँ बच्चा बढ्छ त्यो ठाउँको भित्री सतह र श्वास नलीको मुख आदि बनाउने काम यस्तो एपिथेलियमले गर्छ भाइ बहिनीहरू। र यसको पनि मुख्य काम के हो त? ढाक्नु। यस्तो एपिथेलियमको काम ढाक्नु, बचाउनु वा सुरक्षा गर्नु र स्राव गर्नु हो, विभिन्न किसिमको रसहरू निकाल्नु हो। याद गर्नुहोस्, मैले अघि भनेको थिएँ घनाकार एपिथेलियमले पनि स्राव गर्ने गर्छ। वास्तवमा ग्रन्थिमा एपिथेलियमले गर्ने काम यहाँ दिएको छ। यो कुरा अहिले सम्झनु होला, पछि म फेरि यसलाई प्रयोग गरौँला। स्तम्भी वा कलमनर एपिथेलियम हेर्नुहोस्, स्तम्भी वा कलमनर एपिथेलियम लाम्चा हुन्छन् वा स्तम्भ जस्तो हुन्छन्। मैले अघि बताएको थिएँ, तपाईँ यो चित्रमा पनि हेर्न सक्नुहुन्छ, खम्बा जस्तो। अनि यसले के गर्छ त? मृगौलाका ठुला नलीहरू, आमाशय र सानो आन्द्राको भित्री सतहमा यस्ता तन्तुहरू रहेका हुन्छन्, स्पेशली आन्द्राको भित्री सतह र मृगौला भित्रका ठुला नलीहरू। र यस प्रकारको तन्तु पित्त थैली, र्याल ग्रन्थि जस्ता स्राव गर्ने अङ्गहरूमा पनि पाइन्छन्। अब स्राव गर्ने भन्दाखेरि मैले अघि उसमा पनि क्युबिकलमा पनि मैले तपाईँले भने, वास्तवमा कलमनर र क्युबिकलकै परिवर्तित रूप स्राव गर्ने किसिमको एपिथेलियम हो, जुन यसपछि हामी पढ्दैछौँ। मुख्य तीनै हो, तर हामी 4 किसिमको पढ्दैछौँ। 4-5 किसिमको पनि स्ट्राटिफाइड भनेर पनि पढाइन्छ, तर अहिले हामी 4 किसिमको मात्रै हेर्छौँ। र तपाईँले के बुझ्नु पर्यो भने क्युबिकल र कलमनर एपिथेलियमको परिवर्तित रूप नै के हो त? यो लास्ट जुन हामी पढ्छौँ त्यो एपिथेलियम हो। यसको मुख्य कार्य स्राव गर्नु र सोच्नु हो। वास्तवमा स्राव गर्ने एपिथेलियम यो हो। यो हेर्नुहोस् त, कलमनर जस्तै छ त, तर यो बिचमा यहाँ जुन गोब्लेट सेल भनेको छ नि भाइ बहिनीहरू, यो गोब्लेट, यो रस निकाल्ने क्षमता भएको कोष हो है। यहाँ 2 किसिमको देखाइ, यहाँ हेर्नुहोस् त, क्युबिकल सेपको पनि देखाइएको छ, कलमनर सेपको पनि देखाइएको छ है। अनि सिलिया पनि रौ जस्तो रचना पनि हुन सक्छ,
त्यो कुरो सबै तपाईँ पछि यस पछाडिको क्लासहरूमा फेरि तन्तुको बारेमा पढ्दाखेरि माथिल्लो क्लासहरूमा पढ्नुहुन्छ। शरीरमा पाइने ग्रन्थीहरूलाई ग्ल्यान्डुलर एपिथेलियमले ढाकेको हुन्छ। यसमा रहेका गोब्लेट कोषहरूले विभिन्न रसहरूको स्राव गर्छन् र कस्ता रसहरूको स्राव गर्छन् त भन्दाखेरि हाम्रो शरीरलाई आवश्यक पर्ने हार्मोन, एन्जाइम, म्युकस भनेको श्लेष्मा। हार्मोन र एन्जाइम त तपाईँ चिन्नुहुन्न। हार्मोन र एन्जाइम हाम्रो शरीरभित्र, एन्जाइमको नाम सुन्नु भएको छ पाचन क्रिया पढ्दाखेरि। विभिन्न किसिमका एन्जाइमहरूले हाम्रो शरीरमा पाचन क्रिया गर्छन्। पेप्सिन, रेनिन, हैन, एमाइलेज पढ्नु भएको छ नि। हो, ती एन्जाइमहरूको उत्पादन यिनै ग्रन्थीहरूले गर्छन्। हार्मोन पनि यस्तै रस हुन्, तर निकै थोरै मात्रामा उत्पादन हुने र निकै बढी असर गर्ने किसिमका रस हुन्। हाम्रो शरीरको वृद्धिलाई पुरै कन्ट्रोल गर्ने काम हार्मोनले गर्छ। र म्युकस भनेको तपाईँले चिन्नु भएको छ, नाकभित्र अलिकति कहिलेकाहीँ बढी बग्छ रुगा लागेको बेलामा है। हाम्रो आन्द्राभित्र पनि म्युकस हुन्छ, आउँ परेको बेलामा दिशामा आउँछ, त्यसलाई श्लेष्मा पनि भनिन्छ भाइ बहिनीहरू। यसै गरी र्याल, पाचन रस जस्ता पदार्थको उत्पादन गर्छ है त। अब तपाईले यति कुरा जानिसकेपछि केही प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस्। ल, समान बनावट र कार्य भएका कोष समूहलाई के भनिन्छ? प्रणाली, तन्तु, अङ्ग वा शरीर। तपाईले निशान लाउनु भयो, हेर्नुहोस् त, मिल्यो है, शाबास। ल, नेक्स्ट हेर्नुहोस् त, कुन एपिथेलियमले खानाको पाचनपछि शोषण गर्ने काममा सहयोग गर्छ? खाना पचाइसकेपछि त्यसलाई सोच्ने काम कुनले गर्छ त? हो, ल हेर्नुहोस् तपाईँले गरेको स्तम्भी, ठिक छ है। कुन एपिथेलियमले हार्मोन र एन्जाइम बनाउँछ? अघि भर्खर हामीले पढ्यौँ, तपाईँले यो पनि गर्न सक्नुहुन्छ। यस, गर्नुभयो, शाबास। यो ग्रन्थीमा। र कुन एपिथेलियम चेप्टा कोषहरूबाट बनेका हुन्छन् भाइ बहिनीहरू? यस, पेभमेन्ट, शाबास। अब यहाँ 4वटा चित्र दिएको छ, क, ख, ग, घ। तपाईले यो पहिचान गर्नुहोस् र त्यसको आधारमा केही प्रश्न सोधिएछ। हेर्नुहोस् त, कुन एपिथेलियमले हार्मोन उत्पादन गर्छ? तपाईँ चिन्नुहोस् त, हार्मोन उत्पादन गर्ने कस्तो एपिथेलियम हो? यो सबै एपिथेलियल तन्तु हुन्। यसमध्येको कुनले गर्छ? तपाईले अब यो लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। कुन एपिथेलियमले शोषण गर्ने कार्य गर्छ? क, ख, ग, घ कुन हो? तपाईले लेख्नुहोस्। कुन एपिथेलियमले श्वास नलीको भित्री तहको निर्माण गर्छ? ल, टिक लाउनुहोस् है त। र यी प्रश्नहरू सार्नुहोस् र यी प्रश्नहरूको उत्तर लेखेर र केही चित्र बनाउनु पर्ने काम पनि दिएको छ। त्यो चित्र बनाएर त्यो पनि नामाङ्कित हुनुपर्छ भाइ बहिनीहरू। सबै भागको नाम लेखेको, कम्तीमा त्यहाँ न्युक्लियस लेखेको होस्, बेसमेन्ट मेम्ब्रेन देखाएको होस्, त्यसै गरी सेल मेम्ब्रेन देखाएको होस्। यो 3वटा भाग देखाउने गरी चित्र लेख्नुहोला र गुरुबा गुरुआमालाई देखाउनु होला है त। मलाई विश्वास छ आज तपाईले पढ्नु भएको कुराहरू राम्ररी बुझ्नुभयो होला। आजलाई यति। ल, नमस्कार है त।